हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ आमा र म उता यहाँ नजिकै, हाम्रो घर नजिकै, अन्त अस्ति मैले चाउमिन लिनु गएको थिएँ नि, त्यो घरमा त अलिकति उता मान्छे बित्नु भएछ भन्नाले, मान्छे चाहिँ गाउँमा बित्नु भएको तर किरा चाहिँ त्यहाँ बस्नु भएको छ है। त्यही भएको भएर हामी चाहिँ त्यहाँ भेटी पुऱ्याउन जाँदैछौँ। त्यही हो, अब बस्न त मिल्दैन, भेटिदिने आइहाल्ने है यो कोरोनाले गर्दाखेरि। अनि त्यसलाई सरस्वती दिदी पनि आउँदै हुनुहुन्छ, अनि हामी चाहिँ यहाँ एकछिन वेट गर्छौँ है। सरस्वती दिदी निस्केछु भन्नु छ, अनि त्यसपछि सरस्वती दिदी, आमा, म भेटिदिएर आउनेवाला छौँ। अनि आज एकदम चर्को घाम लागेको छ साथीहरू, पानी पर्दा पनि, पानी पऱ्यो भने घाम लाग्दा पनि अत एकदम गर्मी भइरहेछ, एकदम हप्प भइरहेछ। अनि आमा चाहिँ यहाँ हुनुहुन्छ अगाडि अगाडि। हेलो भनिदिनु त। हेलो, यहाँ त यस्तो घाम पो लाग्छ है, यहाँ कुर्छौँ भनेको सरस्वती दिदीलाई, कति टाइम लाग्ने। हामी चाहिँ यहाँ घर अगाडि बस्छौँ भनेछौँ, दिदी चाहिँ उताबाट आउनुहुन्छ कि। अब एकछिन वेट गर्छौँ र दिदी आएपछि हामी जान्छौँ है त साथीहरू। यहाँ चाहिँ दुइटा हिरोइन हिँड्दैछन्। हाई गर्दैन सर सर दिदी, छिटो दिदी पिदी, यस्तो सुनसान सुनसान भए पनि एउटा दुइटा स्कुटरहरू हिँडिरहेकै छ यतातिर चाहिँ। अनि अहिले चाहिँ साथीहरू एकदमै चर्को घाम लागेको थियो है, हदै चर्को घाम लागेको थियो। छाता ओढेर हिँड्दा पनि एकदम पोलिरहेको थिएँ है। अब अस्ति चाहिँ बेसी झरी परेको थियो नि त, दिनरात पानी परेको थियो, त्यही भएर पनि होला। हिजो पनि घाम लागेको थियो तर यस्तो साह्रो पोल्ने चाहिँ घाम लागेको थिएन, आज चाहिँ बेसरी पोल्ने घाम लागेको थिएँ। तर पनि अब कुरो माना त अब छोड्न जानुपर्छ नि त, त्यही भएको भएर आएको। अनि अब यो उस भनौँ न, यो कोरोनाले गर्दाखेरि चाहिँ त्यहाँ पनि मान्छेहरू चाहिँ भेटिदिने अनि हिँडिहाल्ने गरेछन् भन्नुभएको थियो सबैजनाले। अब त्यो गर्न नै राम्रो हुन्छ नि त, त्यही भएको भएर हामी पनि गएर अनि भेटिदिने अनि आइहाल्ने भन्ने प्लानले नै जान लागेको। किनभने बस्दाखेरि अब उहाँहरूलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो, त्यही भएको भएर। अनि बाटो चाहिँ यही बाटो हो साथीहरू, हामी चाहिँ घर नजिकै आइपुग्यौँ। अब चाहिँ लगभग आइपुग्यो साथीहरू, कहीँ भित्रको चाहिँ म त खिच्दैन, अब फर्किने बेला खिचौँला, पछाडि पछाडि दुईजना मान्छेहरूलाई देख्नुभयो होला। डेन्जर घाम लाग्छ यस्तो छाता बोकेर हिँड्नुपर्ने गरेर। अहिले चाहिँ हामी भेटी पुऱ्याएर पनि आइसक्यौँ है साथीहरू। अनि यहाँ चाहिँ त्यो हिजो मैले सचिनलाई प्र्याङ्क गरेको थिएँ नि त, अनि त्यो भिडियो देखाइदिएको कि दिदीलाई, सरस्वती दिदीलाई। अनि बेबी चाहिँ एकदम खुसी भएछ कि सरस्वती दिदी आउनुभयो भनेर, अस्तिदेखि आतिरहेको थियो नि त, त्यहाँ दिदीहरूको घर पनि जाने, सानसानो घर जाने भनिरहेको थियो। अनि ठ्याक्क आज दिदीलाई भेटेर ऊ चाहिँ खुसी भएर त्यहाँ खेलौँ भनेर टिभी हेर्न छोडेर यहाँ दिदीसँग गफ लाउँदैछ है। अनि दिदी पनि बेबीसँग खेल्दै अनि यता चाहिँ टिभी हेर्दै गर्नुभएको छ है साथीहरू। साथीहरू, अहिले चाहिँ मैले यहाँ चिया बसालेछु है, मरमसला सबै हालिसकेको छु, चिया पाक्दैछ। आज चाहिँ यहाँ प्याजको पकौडा बनाउनु लागेको छु, प्याज छ यहाँ है। आज चाहिँ प्याजको पकौडा त्यही गहुँको पिठोमा बनाउनेवाला छु, बेसनको पिठो ल्याएको छैन मैले। गहुँको पिठो पनि मिठो भयो कि अस्ति, त्यही भएको भएर गहुँको पिठोको प्याज प्याजले पकौडा बनाउनेवाला छु। अनि खानेछौँ साथीहरू, आजको खाजा चाहिँ त्यही हो। सरस्वती दिदी र आमा चाहिँ उता कुरा गर्दै हुनुहुन्छ, अहिले चाहिँ चिया पाक्दै म चाहिँ यहाँ प्याज काट्दैछु साथीहरू। अनि तातो तातो पकौडा र तातो तातो चिया खानु मिठो हुन्छ है। आज चाहिँ पकौडा खानु जस्तो मौसम त होइन, घाम लाग्छ, त्यही पनि पकौडा नै बनाउनु लाग्छ। के खाने के खाने भयो, पकौडा खाऊँ भन्नुभयो कि, सजिलो है मिठो, त्यही भएको भएर। अनि धेरै साथीहरूले चाहिँ मेरो हिजोको प्र्याङ एकदमै मन पराइदिनु भयो है। धेरै साथीहरू चाहिँ एकदम हाँस्यौँ, पेट मिची मिची हाँस्यो भन्नुभयो, त्यसको लागि थ्याङ्क यू साथीहरू। त्यो भिडियो एकदमै लामो भइगयो कि, त्यो मुखबाङ पनि राख्नु पऱ्यो नि त, त्यही भएको भएर एकदमै लामो भयो थियो है। अनि मलाई साथीहरूले मलाई साथ दिनुहुन्न होला, हेर्नुहुन्न होला जस्तो लागेको थियो, तर पनि साथीहरूले त्यति लामो भिडियो पनि एकदम हाँसी हाँसी हेरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद है छ है साथीहरू। अनि यदि कुनै साथीले हेर्नु भए छैन भने गएर हेर्नु होला, सचिनलाई प्र्याङ गरेको भिडियो चाहिँ एकदम रमाइलो
रमाइलो छ, तपाईँहरूलाई एकदम हँसाउने छ है। यो लकडाउनको बेलामा घर बसी बसी बोर भएको बेलामा तपाईँहरूले हेर्नुभयो भने तपाईँलाई भनौँ न एकदम फ्रेस बनाउने छ। अनि यदि कुनै नयाँ साथी हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। तलको रातो अक्षरले सब्सक्राइब भनिलेखेको अक्षरलाई छोएर कालो बनाइदिनु होला है साथीहरू। साथीहरू म चाहिँ रेडी बनाइसकेको छु है पकौडाको लागि चाहिँ। अनि यहाँ तेल बसालेको छु। बेबीलाई चाहिँ यो उसो फ्राई गरिदिउँ कि भनेको पकौडा खाँदैन खै, कस्तो हुन्छ यो अब फुल्नु चाहिँ फुल्नु कि घाम सुकाउनु पाएँ हुन्थ्यो, अब घामै लाएन नि त त्यो सुकाउनु पाएको थिएन, अब आज अचानक पकाइदिनु आएको छु। फ्राई गर्छु, फुल्यो भने धेरै बनाइदिनु पर्ला, फुल्दैन भने अब छोडिदिनु पर्ला कि, अब पेनकेक बनाइदिने के बनाइदिनु त्यसलाई। अनि सब्सक्राइब गरिसकेपछि साथीहरू त्यहाँ छेउमा रहेको बेललाई पनि छोइदिनु होला, अनि माथि चाहिँ अल लेखेको हुन्छ नि त्यो अल लेखेको घन्टीलाई पनि छोइदिनु होला है साथीहरू। त्यस्तो गर्नुभयो भने चाहिँ मैले जति पनि भिडियोहरू हाल्छु नि त्यो सबै भिडियोहरू चाहिँ सबैभन्दा पहिला तपाईँको युट्युब च्यानलमा आउनेछ है, तपाईँको भनौँ न तपाईँको मोबाइलमा आउनेछ। अनि मैले चाहिँ यो भनौँ न यो के भन्छ ढुम्रो चाहिँ अलि अस्ति नै किनेको हो कि, अनि ओसी होला जस्तो लगाइरहेको थियो, अनि एक दिन चाहिँ सुकाएर अनि उस पनि छ हाम्रो पानीपुरी, अनि पानीपुरी र यो ढुम्रोलाई चाहिँ सुकाएर फ्राई गर्नु पर्ला भन्ने सोचेको थिएँ। अनि तर झरीको झरी भएको थियो नि त हाम्रो पोखरामा चाहिँ, त्यही भएर उस गर्नै पाएको थिएन कि, सुकाउनु पाएको थिएन। अनि आज चाहिँ अचानक अब हामीले पकौडा खाँदाखेरि बेबीले यो पकौडा मन पराउँदैन नि त, त्यही भएको भएर ट्राई गरिदिनु पऱ्यो। एउटा ढुम्रो राखेर फुल्यो भने फुल्यो, फुलेन भने अरू नै खानेकुरा बनाइदिनु पर्ला भनेको, तर नउसेर चाहिँ कस्तो मजाले फुलेको कि सबै, म त दङ्गै परेँ कि, किनभने यस्तो चिज चाहिँ अलिकति झरी पऱ्यो यस्तो भयो भने उसिन्छ नि त, तर चाहिँ नउसेरै छ, त्यही भएको भएर मैले चाहिँ सबै ढुम्रो नै फ्राई गरिदिएँ, किनभने फेरि राख्यो भने त्यही त हो फेरि उसिने डर, थोरै भने यताउता गर्दा गर्दै उस हुन्छ नि त बिग्रिन्छ, त्यही भएको भएर चाहिँ मैले ढुङ्रो पनि सबै फ्राई गरिदिएँ, अनि पकौडा पनि सबै मजाले पकाएँ है साथीहरू। आजको खाजा चाहिँ हाम्रो यही नै भएको थियो साथीहरू। हजुर रेडी भयो ढुङ्रो पकौडा, चियालाई चाहिँ फेरि मैले तताउनु राखेको छु, पाइसकेको थिएँ नि त अहिलेसँग भन्यो भने छोपेर राखेको थिएँ, त्यही भएर तर लागेको छैन है, त्यसलाई छोपेर राखेन भने फेरि तर लाग्छ कि, त्यही भएको भएर अघि नै मैले चाहिँ यो प्लेट यस्तो छोपेर राखिदिएको थिएँ, त्यही भएर तर लागेको छैन, अब चाहिँ यो तात्तिन्छ चान चिया पकौडा हामी खान्छौँ है त साथीहरू। ल साथीहरू हामी चाहिँ खाना लायौँ, आमा हुनुहुन्छ, बेबीले ढुङ्रो खाँदैछ, सरस्वती दिदीको यहाँ छ, सरस्वती दिदी त हात धुन जानुभएको छ, क्याचपसँग खाने हो, चिया पनि छ, अब चाहिँ हामी खान्छौँ है साथीहरू। ल साथीहरू हामी त खाजा पनि खाइसक्यौँ, बेबीको चाहिँ जतिको तत्ति छ है बेबी, तेरा तेरा म अब छिट्टै खाइसक्छु भन न, सरस्वती दिदी लास्ट सबैभन्दा धेरै थियो नि, सबभन्दा धेरै त मेरो नि, आमा सेकेन्ड लास्ट, म फर्स्ट हो, मेरोमा भएको एउटा आमाले हालिदिनु भएको मलाई, बेबी चाहिँ लास्ट पनि लास्ट पुच्छर हो बेबी, ट्रेन हल्ली देख्नु चाहिँ यहाँ बस उखाउ ओ बडीलाई अहिले छिटो, बेबीले त अहिले पेन केक खाने होला नि, पेन केक खाने ढुम्रो लगाउँछौ त तिमी, ढुम्रो नि ओस्यो होला भने त नओसेकै, अस्ति नै किनिराखेको माथि एक दिन घाम लाग्ला र त्यो पानीपुरीको पनि छ कि, पानीपुरी यो उस गरम लाएर दहीपुरी खानु हुन्थ्यो मैले अस्तिदेखि, दहीपुरी बनाउनु भने त्यहाँदेखि झरी परेको पऱ्यो भएको, आज अचानक बनाइदिएको त न उस भरे चाहिँ न नगरेछ न न अब उस भरे चाहिँ ओसेर चाहिँ मजाले फुलिदिएको कि। खाजा खाएको भिडियो चाहिँ मैले बनाएन है साथीहरू, किनभने अब सरस्वतीलाई फेरि अप्ठ्यारो लाग्ला जस्तो लाग्यो कि, अनि त्यही भएको भएर खाएको चाहिँ केही पनि खिचेन, डाइरेक्ट खाइसकेपछि मात्रै खिचेको छु है साथीहरू आज चाहिँ मैले भिडियो। हामी चाहिँ अहिले सरस्वतीलाई बिदा गर्न आएको है साथीहरू, हामी छुट्टिने मनै छैन के गर्नु है बेबी, बेबी यता हेर न, हामी छुट्टिने मनै छैन हामी दुईजनालाई है, उता हेर न यता मामुले हेर, हामी छुट्टिने कि नछुट्टिने बेबी, नछुट्टिने रे बाध्यताले छुट्टिनु पर्यो नि है बेबी, कोरोना नभए त बेबी आन्टी घर हुन्थ्यो क्या रे, कति पछि बल्ल आज भेट्यो बेबी आन्टी, नारायण हौ नारायण,
साथीहरू तपाईँहरूलाई मेरो आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। यति भन्दै आजको ब्लगबाट बिदा चाहन्छु। भोलि फेरि भेट हुने नै छ। ओके, टेक केयर, बाई बाई।